प्रचण्ड माधवमा नेपाल समूहले भोलि देशभर आम हडताल गर्ने घोषणा गरेका छन्। यसो त आज प्रधानमन्त्रीले संवैधानिक परिषदमा रहेका विभिन्न व्यक्तिहरूलाई शपथ खाएपछि उनीहरूले तत्काल नेपालमा आम हडताल सहितको बन्द गर्न लागेका हुन्। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले गण्डकी प्रदेशको पर्वतमा एक कार्यक्रममा जाने कार्यक्रम समेत रहेको थियो। तर प्रधानमन्त्रीले आज तिनै संवैधानिक नियोगका व्यक्तिहरूलाई शपथ खुवाएपछि तत्कालै प्रचण्ड माधव समूहले आम हडतालको घोषणा गरेको छ। यसरी आम हडताल गर्दा जनताहरूलाई दुःख हुने धेरैले बताएका छन्। यसो त प्रधानमन्त्री पद नपाएर नेपाल बन्द गर्छु भनेर घोषणा गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतालाई दुःख दिन सुरु गरेको संकेत समेत धेरैले बुझेका छन्। राजनीतिको नाममा प्रचण्ड नेपाल समूहले बिहिबार नेपाल बन्द गर्ने तयारी गरेको हो। प्रचण्ड माधव कुमार नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध बिहिबार देशव्यापी आम हडताल गर्ने निर्णय गरेको छ। सर्वहारा जनताको पक्षको वकालत गर्ने यो समूहले अन्तत जनतालाई नै दुःख दिने गरी आम हडतालको आजसम्म गरेको हो। बन्दको घोषणा गर्न अहिले 2 बजे पार्टी कार्यालय पेरिस टाढामा आकस्मिक रूपमा पत्रकार सम्मेलनको आयोजना गरिएको सो समूहका एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समूहको जनसभा अघि नै अत्तालिएको यो समूहले काठमाडौँमा जनसभा हुने अघिल्लो दिन बन्दको घोषणा गर्न लागेको कतिपयले विश्लेषण गरेका छन्। आम हडताल, यातायात, बजार, उद्योग, कार्यालय सबै बन्द गराउने यो समूहले जनाएको छ। दर्शक महानुभावहरू, यसरी आम हडतालमा उत्रिनुले नेपाली जनतालाई केही समय अगाडि कोरोना कहरका कारण बन्द व्यवसायहरू पनि प्रभावित हुने देखिएको छ। नेकपा प्रचण्ड माधव समूहले भोलि बिहिबार आम हडताल गर्ने घोषणा गरेको हो। संवैधानिक निकायहरूमा जबरजस्ती नियुक्ति गरिएको भन्दै प्रचण्ड माधव समूहले पूर्व निर्धारित आन्दोलनको कार्यक्रम परिमार्जित गर्ने गर्दै भोलि आह्वान गर्दैछ आम हडतालको निर्णय। यसबाहेक थप सङ्घर्षका कार्यक्रम घोषणा गर्ने तयारी भएको सङ्घर्ष समितिकै सह संयोजक पम्पा भूषालले जानकारी दिएकी छिन्। यसो त अहिले संवैधानिक नियोगमा आएका व्यक्तिहरूले कतै प्रधानमन्त्री भइसकेका पूर्व पुष्पकमल दाहाल, माधवकर नेपाल, झलनाथ खनाल लगायतको समूहलाई फेरि कतै फसाउने त होइन भन्ने कुरा पनि नेपाली राजनीतिमा चर्चा चलेको छ। तर नेपाली जनतालाई लामो समयदेखि कोरोनाले प्रभावित पारिरहेको बेलामा र व्यापारहरू ठप्प प्राय भएको बेलामा आम हडताल गर्नु शोभनीय चाहिँ पक्कै होइन। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।